नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। मुलुकले आज राष्ट्रपतिका रूपमा तेस्रो नयाँ अनुहार पाएको छ। नेपाली कांग्रेसका नेता पूर्व सभामुख पूर्व मन्त्री उपप्रधानमन्त्री रामचन्द्र पौडेल देशका राष्ट्रपतिमा निर्वाचित भएका छन्। नयाँ राष्ट्रपतिलाई हाम्रो पनि शुभकामना। कम्तीमा तपाईले संसदमा सम्बोधन गर्दा राजाले चाहिँ मेरो सरकार नभन्नु होला, तपाई हिँड्दा हिँडेकै भन्न पाइयोस्, सवारी भयो भन्ने फिल नआओस्, सर्वसाधारणलाई घण्टौं जाममा पारेर तपाईको यात्रा नहोस् भन्नका लागि राष्ट्रपति साझा व्यक्ति हुन्। यो पद कुनै दल विशेषको होइन, तर यस्तो राष्ट्रपति छान्न यसपटक नेपाली राजनीतिमा कहिल्यै नदेखिएको तमासा नै देखियो। नयाँ राष्ट्रपति रामचन्द्र पौडेल र कांग्रेस बीचको नाता बनिरहन परेन। पौडेलको नसामा कांग्रेस बगेको छ। आजबाट उनी सबैका साझा भए, नभए पनि यही मानिदिनुपर्ने बाध्यता छ। पार्टीले रामचन्द्र पौडेलको नाम अघि सारिसकेपछि अघि सारिने व्यक्तिको के दोष? चुनाव हार्ने अवस्था हुँदा मात्रै हो कांग्रेसले पनि जनजाति महिला मधेसीको नाम अघि सार्ने। जित्ने अवस्था देखियो भने त टाठाबाठा पटक पटक अवसर पाएका, राज्य दोहन गर्न राम्रै गरी जानेका, पार्टीको सेवा गरेका बदलामा मेवा पनि पाएकाहरूलाई नै अघि सार्दो रहेछ। हार्ने चुनावमा कुमारी लक्ष्मी राई जस्ता महिला जनजाति छानेर उम्मेदवार बनाउने कांग्रेसले जित्ने चुनावमा टाठो बाठो व्यक्तिलाई नै मौका दिएको छ। 15 वर्ष अघि कांग्रेसले मधेसी रामवरण यादवलाई राष्ट्रपति बनाएको चाहिँ बिर्सेको भनेर यति बेला कतिपयको मनमा प्रश्न आइसकेको होला। त्यो बेला पनि कांग्रेसले नजित्ने निश्चित ठानेर रामवरण यादवलाई अघि सारेको थियो। यो दुई कार्यकाल विद्यादेवी भण्डारी राष्ट्रपति भइन्, तर जनताकी छोरी, जनताको सुख दुःख बुझेकी, गाउँमा जन्मेर महेन्द्र मोरङ क्याम्पस पढेकी एक परिपक्व राजनीतिज्ञ राष्ट्रपति बनेर गणतान्त्रिक व्यवस्थाको सेवा गरिन् भन्न सकिने कहिले पनि लागेन। उल्टो महिला राष्ट्रपतिमा राजमातावाला छवि स्थापित हुन पुग्यो। अब अलिकति कांग्रेसतिर फर्किँदैछु। 76 माघमा सभामुखमा अग्नि सापकोटा निर्वाचित भए। सभामुखमा डाक्टर शिवमाया तुम्बा आम्बे पनि आकांक्षी थिइन्, तर माओवादीका अध्यक्ष प्रचण्डको जोडबलमा उनले आफ्ना एसम्यान अग्नि सापकोटालाई सभामुख बनाए। तुम्बा आम्बे भन्ने थर लिम्बूहरूको हो। पढेलेखेकी महिला, त्यसमाथि जनजाति पनि भएपछि माओवादी जस्तो पार्टीले उनलाई छाडेर पटक पटक अवसर पाएका एक बाहुनलाई सभामुख बनाएपछि नेपाली युवा पुस्ताका लोकप्रिय र धेरैका ढुकढुकी बनेका गगन थापाले प्रचण्ड एक पाखण्डी हुन् भन्ने इम्प्रेसन पर्ने गरी कटाक्ष गरेका थिए। उनले गरेको कटाक्ष तपाईहरुलाई पनि सुनाउँछु। त्यसपछि हाम्रो प्रश्न गगन थापालाई हुनेछ। सभामुखको माया लाग्ने गगन थापालाई कुमारी लक्ष्मीको चाहिँ माया किन नलागेको? एउटा बाहुन अग्नि सापकोटाको विरोध गर्न जान्नेले अर्का बाहुन रामचन्द्र पौडेललाई चाहिँ राष्ट्रपति किन बनाएको? पहिले गगन थापाको त्यो भाषण सुनौ। हिजो समावेशीको नारा यत्रो घन्काए, नेपालमा सबै क्षेत्रीय ब्राह्मण पुरुषले मात्रै शासन गर्ने देश बन्यो भनेर भने, आज पूर्वको लिम्बूको एउटा छोरी आफ्नै पार्टीको एउटा सदस्य सभामुख बन्ला भनेर गौडा ढुकेर आखिर दौरा सुरुवाल लगाएको अग्नि सापकोटालाई नै सभामुख कुर्सीमा आसनमा गएर विराजमान गर्न लगाए। एउटा महिला लिम्बूको छोरी सभामुख बन्ला भनेर। आखिर यही गर्नु थियो भने 12, 15, 16, 17 हजार मानिसहरू मर्ने अवस्था किन बनाएको? के समावेशिताको ठेक्का प्रचण्डको मात्रै हो र गगन थापाजी? युवा पुस्ताले धेरै आशा गरेका एक नेता गगन थापा हुन्, तर लाग्दैछ गगन अब आफ्नै अभिव्यक्ति, अडान र मान्यताको प्रहारबाट जोगिने बिन्दुमा आइपुगेका छन्। कांग्रेसलाई राष्ट्रपति दिन वा अरू कसैको आज्ञा मान्न प्रचण्डले त गठबन्धन नै टुटाएर नयाँ बनाए। प्रचण्ड जति वफादार त यहाँ अरू कोही देखिएनन्। यो नठानियोस् कि वफा भनेको इमानमा मात्रै हुन्छ, बैमानीमा पनि वफा हुनुपर्छ। इमानी बैमानी जे भए पनि प्रचण्डले कांग्रेस प्रति देखाएकै थिए। कांग्रेसले चाहिँ कुनै जनजाति महिला दलित छाडेर दौरा सुरुवाल लगाउने बाहुनलाई नै किन छानेको त महामन्त्रीज्यू? 5000 व्यक्ति हत्याको प्रचण्डले जिम्मेवारी लिएपछि उनी विरुद्ध अदालतले रिट निवेदन दर्ता गर्न आदेश दियो। यस्तो आदेशपछि 9 दलीय सत्ता गठबन्धनको बैठक बस्यो। बैठकले द्वन्द्वकालीन मुद्दा संक्रमणकालीन न्यायको सिद्धान्तबाट हेरिनुपर्ने तय गर्यो। अदालतले हेर्न नमिल्ने कांग्रेसका प्रमुख सचेतकले दाबी पनि गरे। अर्थात् प्रचण्डलाई 5000 व्यक्तिको हत्यामा दोषी बनाउने कुरा सुरुवातबाटै खारेज गर्ने कुरामा कांग्रेस पनि सहमत भयो। तर 5000 होइन, 17000 को हत्याको जिम्मेवारी प्रचण्ड र बाबुरामले लिनुपर्ने गगन थापाको त्यो विचारले के आत्महत्या गरिसकेका हुन् त? सुनौ गगन थापाको ती कुरा पनि। युद्धको सृजना कसले गरेको?
5,000 को जिम्मा होइन कमरेड, कि 17,000 मानिसको हत्याको जिम्मा पुष्पकमल दाहाल र बाबुरामले लिनुपर्छ। अहिले प्रचण्ड जोगाउन काँध थापेर हिँडेको काङ्ग्रेस असली हो कि आगो ओकल्ने गगन असली हुन्? काङ्ग्रेस र गगन दुवै असली मान्न सकिएन, दुवै नक्कली पनि भन्न मिलेन। यी दुई मध्ये एउटा कपटी एउटा सक्कली मान्नै पर्छ। हामी अज्ञानी सर्वसाधारणलाई मार्ग निर्देशित गरिदिनुहोस्। काङ्ग्रेसका महामन्त्रीज्यू, कपटी तपाईँ हो कि तपाईँको पार्टी? बागमती प्रदेशका 8 दलका सांसदहरूलाई राष्ट्रपतिमा भोट हाल्न सिकाउने कार्यक्रमका क्रममा गगन थापाले भनेका छन् कि भागमा उपराष्ट्रपति र 5 वर्षमा प्रधानमन्त्री हुने अवसर छाडेर प्रचण्डले इमान देखाए, अर्थात् त्याग देखाए। राजनीति गर्नुको उद्देश्य नै शासन गर्ने ठाउँमा पुग्नु हो। त्यागी हुनका लागि त शिवपुरी जङ्गल छँदैछ, त्यही गएर जोगी भए भइहाल्थ्यो। प्रचण्ड अनि त्यागी यस्तो पनि पत्याइदिनु पर्ने? यो त्याग होइन, यो इमान पनि होइन, यो जनता झुक्क्याउने छक्का पन्जा हो। छक्का पन्जा कसरी बनाउने? दीपकराज गिरीसँग सोध्नु। छक्का पन्जा कसरी गर्ने? माओवादीसँग सोध्नु। यस्तै बुझौँ त। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषय र नयाँ विषयहरू छन् र केही फलोअप विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। आजको कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको विषय र प्रधानमन्त्री नै तानिन थालेपछि संशोधन विधेयकले गति लिएको प्रसङ्गसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र यस्तै रासोपा र प्रचण्ड सरकारको अनौठो बन्धन, मनमुटाव पनि हुने, छाड्न पनि नसक्ने, यसबारे एक विश्लेषणात्मक रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। र आयुर्वेदिक क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरले चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड पूरा नगरी विद्यार्थी उत्तीर्णको प्रावधान लागू गर्न खोजेको भन्दै यति बेला विद्यार्थीहरू आन्दोलित भएका छन्। यो प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको मृत्यु हुने क्रम बढ्दो छ। चालु आर्थिक वर्षमा मात्रै 13 गैंडा मृत फेला परेका छन्। यी गैंडा चोरी सिकारीले मारेका हुन् कि अथवा के हो त? यसबारे थप कुराकानी आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै नक्कली मेन पावर कम्पनी खोलेर धेरै युवाहरूलाई ठगी गर्ने व्यक्ति प्रहरीको फन्दामा परेका छन्। हामीले यसअघि प्रस्तुत गरेको यो विषयको फलोअप आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्नुहोला। हामीसँग जोडिने माध्यम टेलिभिजनको स्क्रिनमा हामीले देखाइरहेका छौँ। र कार्यक्रमको सुरुवात गरौँ तालिर गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, राष्ट्रपति निर्वाचनका सम्बन्धमा समयमै निर्णय गर्न नसक्नु राप्रपा र रासोपाको राजनैतिक अपरिपक्वता हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 57.57% तालीमा र 42.43% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् राष्ट्रपति निर्वाचनका सम्बन्धमा समयमै निर्णय गर्न नसक्नु राप्रपा र रासोपाको राजनैतिक अपरिपक्वता हो भन्नेमा बढी मत परेको छ। तालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा एमाले चाहे झै काङ्ग्रेसले अब प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिएर आफ्नै नेतृत्वमा सरकार बनाउने कसरत सुरु गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यसपटक न्यायको कठघरामा उभिँदैछन्। हुनसक्छ यो प्रकरण एक मामुली सुनवाईपछि अन्त्य होला वा यो मामिला लम्बिएर प्रधानमन्त्रीको साख अन्तर्राष्ट्रिय मञ्चहरूमा समेत धुमिल हुन पनि सक्ला। 5,000 व्यक्तिको हत्या आरोपमा नेपालका प्रधानमन्त्रीलाई अदालतले काट्यो पत्र भन्ने शैलीमा भारतीय मिडियाहरूमा त समाचार छ्यापछ्याप्ती भइसकेका छन्। मानव अधिकारको मामिला बढी उचाल्ने अमेरिकी र पश्चिमा मुलुकका मिडियामा यसखाले खबर पुगिसकेको हालसम्म पाइएको छैन। अहिलेको घटनाक्रमले जे जस्ता भए पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री दाहालले द्वन्द्वकालीन मानव अधिकार हननका घटनामा जिम्मेवार चाहिँ बन्नै पर्छ। अर्को गैर न्यायिक हत्या त राज्य पक्षबाट पनि भएका छन्, त्यसको जिम्मेवारी पनि तत्कालीन सरकार प्रमुखहरूले लिनै पर्ला। प्रचण्ड विरुद्धको मुद्दा बिहिबार हेर्न नभ्याइनेमा परेको छ। सरकार चाहिँ अब बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रमुखताका साथ पास गर्ने मनस्थितिमा पुगेको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध द्वन्द्वकालीन घटनाका सम्बन्धमा दायर भएको मुद्दाको सुनुवाई बिहीबारका लागि तोकिए पनि हेर्न नभ्याइनेमा परेको छ। सो रिटको पेशी शुक्रबारका लागि सारिएको छ। रिटको सुनुवाई न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठको इजलासमा तोकिएको थियो। द्वन्द्वकालमा मारिएका 17,000 मध्ये 5,000 को जिम्मा आफूले लिने अभिव्यक्ति दिएपछि माओवादी अध्यक्ष विरुद्ध 2 रिट निवेदन परेका थिए। सोको सुनुवाईका लागि बिहीबार पेशी तोकिएको थियो। विपक्षी प्रचण्डलाई पनि अदालतले सशरीर उपस्थित हुनु भनेको थियो। गएको कार्तिक 20 मा सर्वोच्चको इजलासमा दर्ता गरिएको निवेदन उप सुनुवाई भएर रिटपूर्वक दर्ता भएर आउन फागुन 19 मा आदेश भएको थियो। अदालतको यस्तो आदेशपछि माओवादी र सो पार्टीबाट छिन्नभिन्न भएका दलहरूले अदालतको चर्को विरोध गरे भने निवेदकहरूले फागुन 23 मा निवेदन दर्ता गराएका थिए। निवेदकहरू गएको कार्तिक 14 मा निवेदन दर्ता गर्नु पुगेका थिए। कार्तिक 24 गते सर्वोच्च प्रशासनले दरफिट अर्थात् निवेदन दर्ता नगर्ने निर्णय गरेपछि निवेदकहरू सोझै इजलासमा पुगेका थिए। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले रिट निवेदन दर्ता गर्न आदेश दिएपछि संक्रमणकालीन न्यायको मामिला पुनः तरङ्गित बन्न पुगेको छ। प्रचण्डले 2076 साल माघ 1 गते काठमाडौँको खुला मञ्चमा माघी पर्वका अवसरमा आयोजित सभामा 17,000 मध्ये आफूले 5,000 को जिम्मा लिन सक्ने बताएका थिए। अदालतको एक आदेशपछि माओवादी सरकारको होस खुल्यो। संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी रहेका कामहरू 16 वर्षदेखि अलपत्र छन्। यसबीच नेकपा माओवादी केन्द्रले 4 पटक सरकारको नेतृत्व गरेको छ। एकाध वर्ष छाडेर कुनै वर्ष त्यस्तो छैन जुन वर्ष माओवादी सरकारमा गएको नहोस्। यति हुँदा पनि बेपत्ताको खोजी र द्वन्द्वकालमा मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनाहरूको छानबिन तथा न्यायिक निरूपण गर्ने काममा माओवादीहरूको चासो देखिएन। तर फागुन 19 मा अदालतले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्धको निवेदन दर्ता गर्न आदेश दिए लगत्तै वर्तमान सरकार संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू 2 वर्षभित्रै पूरा गर्न प्रतिबद्ध भएको छ। राष्ट्रपति निर्वाचनमा मतदानका लागि संघीय संसद भवन पुगेको बेला सरकारका प्रवक्ता रेखा शर्माले बिहीबार यस्तो दाबी गरेकै हुन्। बेपत्ता भएका व्यक्तिहरू त्यस पछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू यो सबै मिटाउने प्रक्रियाबाट यो कार्यक्रमहरू अगाडि बढ्छ र यसमा हामीले चाहिँ अहिले के भनेका छौँ भन्नुहुन्छ भने यसलाई अनन्तकालसम्म होइन, यो विधेयक त छिटै पास हुन्छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संसदमा दर्ता भइसकेको छ। आयोगको अवधि 2 वर्षको हुने र त्यही बीच बाँकी काम निरूपण हुने विश्वासमा सरकार छ। प्रतिनिधि सभाको अर्को बैठक चैत 5 गतेका लागि तोकिएको छ। 5 गतेपछि नै दर्ता भएको संशोधन विधेयकमा छलफल हुने बाटो खुला हुनेछ। सरकारले दर्ता गरेको संशोधन विधेयकमा मूलतः 3वटा विषयमा संशोधन गरिएको छ, जसमा संक्रमणकालीन न्याय हेर्ने अदालतबाट फैसला भएका मुद्दाको पुनरावेदन सर्वोच्चको विशेष इजलासमा हुने, आयोगको कार्यकाल 2 महिना हुने र मुद्दा चलाउने हदम्याद 6 महिनाको हुने भन्ने प्रबन्ध हालको विधेयकमा गरिएको छ। दर्शकहरू, पछिल्लो समय नेपाली राजनीतिमा तरङ्ग गरिरहेको यो विषयको फलोअप रिपोर्ट हामीले प्रस्तुत गर्यौं। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगै खटपट भएर सरकार नै छाड्न बाध्य हुनु पर्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता लिएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपालाई गृह दिनुपर्छ भनिरहे, तर प्रधानमन्त्रीले दिएनन्, किनभने प्रधानमन्त्री अर्कै खेलकुदमा लागिसकेका थिए। रासोपाका मन्त्रीहरू सरकारमा गएर केही सुधारका काम गर्ने योजनामा पनि सायद थिए, तर रासोपाले सरकार छाड्ने निर्णय गर्यो। घटनाक्रमले रासोपालाई प्रधानमन्त्री दाहालले खास न्याय गरेको देखिएको छैन। तर पनि रासोपा किन प्रचण्ड सरकारसँग नरम भएको छ त? आखिर अन्तिम घडीमा सत्ता गठबन्धनकै राष्ट्रपति उम्मेदवारलाई मत दिन रासोपा किन बाध्य भयो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नरम तिरस्कारका बावजुद राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई सत्ता मैत्री कित्तामा उभ्याएको छ। पार्टी सभापति रवि लामिछानेका लागि गृह मन्त्रालयमा रेड सिग्नल देखाएका प्रधानमन्त्री प्रचण्डसँग एक प्रकारले दूरी बढाए पनि राष्ट्रपाले राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा आफूलाई सत्ताकै वरिपरि राख्न चाहेको सन्देश दिएको छ। किनभने अन्तिम घडीमा राष्ट्रपाले 9 दलीय सत्ता गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेललाई मत दिएको छ। नागरिकता प्रकरणमा उप प्रधानमन्त्री तथा सांसद पद खारेजीमा परेपछि संविधानले दिएको 6 महिने सुविधा प्रयोग गर्दै सभापति लामिछानेले प्रधानमन्त्री प्रचण्डलाई पुनः गृह मन्त्रालय दिन आग्रह गरेका खबर बाहिरिएका थिए। यो कुराको थप पुष्टि तत्कालीन सत्ता साझेदार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत राष्ट्रपाले गृह मन्त्रालय पाउनुपर्ने बताएका थिए। तर पुरानो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने बाध्यतामा रहेका भनिएका प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेलाई 6 महिने सुविधामा मन्त्री बनाएनन्। लगत्तै राष्ट्रपाले सरकार छाडेको थियो, तर सरकारले दिएको समर्थन भने फिर्ता लिएन। पुस 10 मा भएको राजनीतिक सहमतिको धरातलमा टेकेर राष्ट्रपाले सरकारमा हिस्सेदारी जनाएको थियो। तर प्रधानमन्त्री प्रचण्डले लगभग अपमानकै शैलीमा राष्ट्रपा र राप्रपासँग व्यवहार गरे। फलस्वरूप राप्रपाले सरकार छाडेर समर्थन समेत फिर्ता लियो, तर राष्ट्रपाले समर्थन फिर्ता लिएन। अझै पनि राष्ट्रपा सरकारमा जान इच्छुक रहेको संकेत देखाइरहेको छ। राष्ट्रपाका सभापति लामिछाने तुलनात्मक रूपमा एमाले वा अध्यक्ष केपी शर्मा ओलीसँग निकट भएको चर्चा हुने गर्छ। तर अहिले एकाएक राष्ट्रपाले प्रतिपक्षको कित्तामा पुगेको एमाले छाडेर सत्ता पक्षतिर आफूलाई उभ्याएको छ।
नेकपा एमालेसँग एक प्रकारको साझेदारी जस्तो देखिए पनि अहिले रामचन्द्र पौडेलको पक्षमा उभिँदा रासोपाले एमालेलाई धोका दिएको भएन भन्ने प्रश्न पनि गरिएको छ। बिहिबार रासोपाकी सांसद डाक्टर तोसीमा कार्कीलाई सोधियो, सुभाष नेमाङ राष्ट्रपतिका लागि अयोग्य हुनुहुन्थ्यो र रामचन्द्र पौडेललाई छान्नुभयो। किन सुभाष चन्द्र नेमाङ चाहिँ अयोग्य हुनुहुन्थ्यो राष्ट्रपतिको लागि? यो प्रश्न जायज छैन, यसमा मैले उत्तर दिन चाहिनँ। मतमा आउनु भयो कि बहुमत? हामी एकमतमै छौँ, एकमतमै पार्टीको हिसाबले एकै धारमा उभिएका छौँ। अब यो आचार संहिता छ, थाहा छ तपाईँहरूलाई, गोप्य मतदान हो। रामचन्द्र पौडेलका पक्षमा 9 दलले मतदान गर्ने निर्णय गरिसकेका थिए। कांग्रेसका नेताहरूले पौडेललाई 10 दलको समर्थन प्राप्त हुने पहिले नै भनिसकेका थिए। नभन्दै बिहिबार रासोपाले पौडेलका पक्षमा मतदान गर्ने निर्णय गर्यो। त्यो निर्णयपछि राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेलले आफू राष्ट्रिय सहमतिबाट राष्ट्रपति बन्न लागेको टिप्पणी गरेका थिए। रवि लामिछाने किन शान्त, रासोपा किन सत्ता नजिक हुन चाहन्छ? वैशाख 10 मा तोकिएको उपनिर्वाचन कुनै पनि कारणले नबेथुलियोस् भन्ने कामना गरेर सभापति लामिछानेले आफ्नो क्रियाकलाप अघि बढाइरहेका छन्। उपनिर्वाचन बिथोल्ने केही प्रयास यसबीच हुन सक्ने सम्भावना पनि छ। प्रभु शाह नेतृत्वको पार्टीले त वैशाख 10 को निर्वाचन स्थगित नगरिए आफ्नो दल त्यो चुनावमा भाग नलिने बताइसकेको छ। प्रभु शाह मात्रैको चेतावनीले चाहिँ तत्कालका लागि केही फरक पर्दैन, तर प्रमुख राजनैतिक दल वा विशेष गरी सत्तारूढ राजनैतिक दल चिडिँदा निर्वाचन बिथोलिन सक्ने बुझाइमा रासोपाका नेताहरू भएको बताइन्छ। यही कारण पनि केही समयसम्म कसैलाई पनि नचिडाउने नीति रासोपाले लिएको छ। अर्कोतिर पुनः सरकार जान पाउँदा पार्टी चलाउन सजिलो हुने र नयाँ राजनीतिक दलका नयाँ मन्त्रीहरूले कुनै सुधारका काम गर्न सकेको खण्डमा त्यसलाई आफ्नो सफलताका रूपमा प्रचार गर्न पनि सजिलो हुने भएकाले रासोपा सरकारमा जाने प्रयत्नमा रहेको आकलन गरिएको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब आज म तपाईलाई केही भूमिका बाँधेर यहाँ समक्ष केही प्रश्नहरू राख्न चाहन्छु। त्यस पछाडि तपाईले पालै पालो जवाब दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। खास गरी पुस 10 गतेको राजनैतिक सहमति उल्लङ्घन गर्दै प्रधानमन्त्री प्रचण्डले रासोपाको भागमा परेको मन्त्रालय दिनु भएन। प्रधानमन्त्रीले नयाँ उम्रिँदै गरेको एउटा मुर्ना पार्टीलाई नरम तिरस्कारको नीति लिएको देखियो। अपमान नै हुन सक्ने सम्भावना देखेपछि तपाईहरुले सरकार छोड्नुभयो। तपाईहरुका लागि त्यो बेला बोलिदिने एमाले देखियो, अरू कोही पनि देखेनन्। अहिले राष्ट्रपतिको चुनावको बेला चाहिँ गुण गर्ने पार्टी भन्दा बैगुण गर्ने प्रधानमन्त्रीको नयाँ गठबन्धनतिर तपाईहरु किन जानुभयो? यहीँबाट सुरु गरे। राजनीतिमा जहिले पनि गठबन्धन जब निर्माण हुन्छ, गठबन्धन दुईटा आधारमा निर्माण हुन्छ। एउटा संख्याको आधारमा, अर्को सिद्धान्तको आधारमा। योभन्दा अगाडि पुस 10 गते बनिएको गठबन्धन यो संख्याको आधारमा मात्र थियो, सिद्धान्तको आधारमा थिएन। किनकि सिद्धान्तको आधारमा लोकतन्त्रमा 5 वटा लोकतन्त्रको आधारभूत सिद्धान्तमा एउटा बहुलवाद भन्ने कुरा हुन्छ र त्यो बहुलवादमा के हुन्छ भने मेरो अस्तित्व त्यो बेला मात्र सुरक्षित हुन्छ जुन बेला मैले अरूको अस्तित्व स्वीकार्छु र त्यसको अभ्यास गर्छु। त्यो गठबन्धनले हाम्रो अस्तित्व स्वीकारेको पूर्ण रूपमा स्वीकारेको पनि पाइएन र त्यसको अभ्यास गरेको पनि पाइएन। हामी न्यूनतम साझा कार्यक्रममा हाम्रो वाचा पत्रमा रहेका केही बुदाहरूको अस्तित्वको स्वीकार रोक्तिको अवस्थामा हामी त्यो गठबन्धनमा गएको थियौँ। तर हाम्रो मन्त्रालय, हामीले पाएको जिम्मेवारी अन्तर्गत पाएको मन्त्रालयहरूले त्यो पूर्ण रूपमा अभ्यास गर्न पाएको देखिएन। बीचमा कानुनी अडचन एउटा आयो जसमा हाम्रो क्याप्टेन, हाम्रो नेता सभापतिजीले केही कानुनी अडचनको कारणले गर्दा सदन र मन्त्रालय छोड्नु पर्यो। त्यो छोडेपछि बाँकीको अस्तित्व र समझदारी त दलसँग भएको थियो नि, व्यक्तिसँग होइन नि। त एउटा व्यक्तिले मात्र दिएको थिएन, दलले दिएको थियो भनेपछि हामीले पाउनुपर्ने मन्त्रालय हामीले किन पाएनौँ? किन त्यहाँ हामीले सम्झौता गर्नु पर्यो? त्यो कुराले गर्दाखेरि ओके हाम्रो अस्तित्वको स्वीकार्यता चाहिँ पूर्ण रूपमा छैन कि भन्ने देखियो त्यहाँ। त्यो निर्णयको आधारमा प्रश्न त के हो भने नि, जस्तो पहिले पनि पहिलेको गठबन्धनमा पनि प्रचण्ड हुनुहुन्थ्यो, अहिले पनि प्रचण्ड नै हुनुहुन्छ। यहाँनिर अब उहाँ एउटै व्यक्ति भइसके पछाडि तपाईँहरूको सिद्धान्त मिल्यो भनेर अहिले चाहिँ कसरी भन्न सकिन्छ त? अहिलेको गठबन्धनले तपाईँहरूको अस्तित्व स्वीकार गर्यो भनेर कसरी भन्न सकिन्छ? यसबारे अलिकति प्रश्न पारिदिनुहोस् त। स्वीकार गरिसक्यो भन्ने निष्कर्षमा हामी पुगेको छैनौँ। हजुर, निष्कर्ष र निर्णय फरक कुरा हो। छलफल र बहस फरक कुरा जस्तै निष्कर्ष र निर्णय पनि फरक कुरा हो। अहिले हामी निष्कर्षमा पुगेको हो, निर्णयमा होइन। जस्तै आजको मत अनि एउटा निष्कर्ष मात्र हो, निर्णय होइन। त्यो एउटा विभिन्न कदमहरू मध्येको विभिन्न
चरणको कदमहरूमध्येको एउटा कदम मात्र हो, एउटा चरणको कदम मात्र हो। त्यसैले यसलाई हामीले निर्णयको रूपमा लिँदैन। यो अहिलेको अवस्थामा अहिलेको यथास्थितिमा गरिएको एउटा निष्कर्ष मात्र हो, जसमा हामी केही लोकतान्त्रिक अभ्यासको अपेक्षा गर्न सक्छौँ, जहाँ दम्बको राजनीति भन्दा पनि सहमतिको राजनीति हुन्छ कि भन्ने हाम्रो अपेक्षा र विश्वास हो। त्यसैको आधारमा आजको निष्कर्ष हो। तर सरकार छाडिसकेपछि समर्थन कायम राख्नुमा रासोपाको स्वार्थ के छ भनेर यसबीच धेरै प्रश्न उठेका छन्। अहिले पनि तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभएको छैन। अब मौका मिल्दा फेरि पनि सरकारमा जाने तपाईँहरूको चाहना जस्तो देखिन्छ पनि होइन। अब राजनीतिमा सरकारमा जाने इच्छा हुनुलाई नकारात्मक भन्न त मिलेन, तर सत्ता लिप्साको घनघोर विरोध गर्ने नेताहरू तपाईँको पार्टीमा हुनुहुन्छ। स्वच्छता र सुशासन बुझेका तपाईँ जस्ता नेता पनि त्यही हुनुहुन्छ। तर पार्टीको शैली चाहिँ सत्ता लिप्सातिरै ढल्केको जस्तो देखियो। सत्ता लिप्सा हुँदै होइन भनेर कसरी प्रश्न पार्नुहुन्छ? ल भन्नुहोस् त, यस्ता प्रश्नहरूलाई कसरी तपाईँहरू सम्बोधन गर्नुहुन्छ? नेपालमा नेपालको राजनीतिक अभ्यासमा पहिला पनि पटक पटक नयाँ र वैकल्पिक शक्तिहरूको अभ्यास भएको छ, भएको थियो। हामी मात्र पहिलो दल होइन जसले वैकल्पिक राजनीतिक संस्कारको प्रयास गर्यो। हामीभन्दा अगाडि पनि पटक पटक प्रयासहरू भएका हुन्। तर दलहरू किन असफल भयो भन्दा डेलिभरीमा जान सकेन। फेसबुक, ट्विटर र टिकटकमा गरेको विरोध जस्तो हामीले सदनमा विरोध मात्र गरेर बस्दै गर्दाखेरि डेलिभरी, पब्लिक सर्भिस डेलिभरी अहिलेको हेर्दै गर्दाखेरि सबैभन्दा प्रमुख मुद्दा त के हो भने जनजीविकासँग सम्बन्धित कुरामा हामी कसरी डेलिभर गर्छौँ भन्ने कुरा हो नि, होइन। यहाँ कसै मोनोरेल चाहिएको छैन हामीलाई, कसैलाई यहाँ भ्यू टावर र गेट पनि चाहिएको छैन। हामीलाई त जनजीविका सहज भइदियोस्, पब्लिक सर्भिस डेलिभरी राम्रो भइदियोस् र नागरिकले पाउनुपर्ने न्यूनतम हकको कुरा राम्ररी पाइदियोस् भन्ने हो नि। त्यो डेलिभरी गर्नको लागि त हामी सदन र सोसियल मिडिया मात्र पर्याप्त हुँदैन। कहिलेकाहीँ हामी त्यो डेलिभर गर्ने ठाउँमा पनि जानुपर्छ, मन्त्रालयमा पनि पुग्नुपर्छ। र योभन्दा अगाडि गरिएको राजनीतिक वैकल्पिक राजनीतिको संस्कारहरूले त्यो डेलिभर गर्न नसकेको हो कि किनकि उनीहरू डेलिभर गर्न ठाउँमा पुगेनन् भनेर हामी पुगेर डेलिभर गर्न चाहन्छौँ। तर माननीयज्यू जस्तो रूपमा लिन सकिन्छ। मैले ठ्याक्कै भूमिका बाँधेर मात्र होइन कि रणनीति पनि हो यो। हजुर, मैले भूमिका बाँधेर प्रश्न चाहिँ के गरेको थिएँ भने विशेष गरी तपाईँहरू सत्ता लिप्साबाट टाढा हुनुहुन्न भन्ने कुरालाई कसरी चाहिँ प्रश्न पार्नुहुन्छ भन्ने मेरो प्रश्न थियो। यसको स्ट्रेट जवाब चाहिँ के दिनुहुन्छ तपाईँ? सत्ता लिप्सा के को लागि? सत्ता लिप्सा भाइ भाउजूले आम्दानी बढाउनको लागि वा जनजीविकाको जीवन स्तर उकास्नको लागि? त्यो हो। सत्ता लिप्सालाई सत्ता लिप्सा मात्र बुझ्दा गर्दै गर्दाखेरि त्यो भित्रको अब्जेक्टिभ के हो, त्यो पछाडिको उद्देश्य के हो, त्यो महत्त्वपूर्ण हुन्छ। पदमा पुग्न त शपथ ग्रहण र पदमा पुग्ने र पदभार ग्रहण गर्ने त सबैले प्रक्रिया समान नै हो नि। तर त्यसपछिको डेलिभरी के हुन्छ, त्यसपछि जनजीविका र नागरिक जीवनस्तरमा के फरक आउँछ भन्ने कुरा महत्त्वपूर्ण हो। तर हाम्रो प्रश्न कहाँनिर हो भने जस्तो तपाईँहरूको ए भन्ने गठबन्धनलाई पनि समर्थन छ, बी भन्ने गठबन्धनलाई पनि समर्थन छ, पुस 10 को सहमति उल्लङ्घन गर्ने प्रधानमन्त्रीलाई पनि तपाईँहरूको समर्थनै छ। यसलाई कसरी लिने भनेको यो सत्ता लिप्साको प्रश्न उठ्दैन? यो त्यस्तै देखिँदैन? होइन, देखिँदैन। 34 दिनमा के सत्ता लिप्सा देखिन्छ र? 34 दिनमा हाम्रो उपप्रधान तथा गृहमन्त्री, हाम्रो टिमको क्याप्टेन, हाम्रो सभापति त्यहाँ बस्नुभयो, अरू मन्त्री 22 दिन बस्नुभयो, त्यसमा सत्ता लिप्सा देखिन्छ र? 31 वर्ष र 33 वर्षमा भएको अभ्यासको दृष्टान्त र त्यो भाष्य तपाईँ यो 7 महिनाको दल जो 24 दिन 22 दिन र 34 दिन मन्त्रालयमा बस्यो त्योसँग तपाईँले त्यस सेम रेलिभेन्सीमा जोड्न मिल्दैन, होइन। हामी किन यति हतारमा हुन्छौँ सबै कुराको निष्कर्षमा पुग्नलाई? त्यो पनि त प्रश्न हो। हामीलाई समय दिनुहोस् न, बाँकी छ, होइन। हामी 5 वर्षको अभ्यास गर्नलाई आएको छौँ र त्यसको रूपमा एउटा भाष्य बनाएर त्यो स्थापित गरेर हामी अगाडि बढ्न चाहन्छौँ राजनीतिक दलको रूपमा। तर 34 दिनमै हामी किन निष्कर्षमा पुग्न हतार गर्दैछौँ भन्ने कुरा हो। ठिक छ माननीयज्यू, जस्तो अब तपाईँहरूको पार्टीमा युवाहरूको वर्चस्व छ, युवाहरूको रगत तातो, गति तीव्र हुनुपर्ने हो। तर राष्ट्रपतिमा कसलाई भोट हाल्ने भन्ने निर्णय लिन तपाईँहरू फागुन 25 मै पुग्नुभयो। युवाले भरिएको पार्टीमा हुनुपर्ने स्पिड यस्तै हुन्छ? होइन, त्यो कुरा पनि गलत हो कि युवा भनेको जहिले पनि हतारमा निर्णय गर्ने हो र? युवा भनेको त अध्ययनशील पनि हुन्छ, युवाले सूक्ष्म अध्ययन पनि गर्छ र युवाले आवश्यक समय लिएर निर्णय गर्छ भन्ने पनि त हो।
युवा भन्दैमा हतारमा निर्णय लिइहाल्छ भन्ने पनि त होइन। योभन्दा अगाडि 10मा हामीले पुस 7मा हामीले शपथ खायौँ हामी सांसदको रूपमा, पुस 10मा एउटा गठबन्धन बन्यो र त्यसमा हामी विभिन्न प्रकारले सम्मिलित भयौँ। त्यो अलि हतार थियो कि भनेर हामीले यसपटक समय लिन खोजेको हो र समय कानुनले विधिले पद्धतिले दिएकै समय लिएको हो। त्यो नागेर त समय लिएनौँ, हामीले समय सीमाभित्र गयौँ, मतदान पनि गऱ्यौँ भनेपछि त हामीले समय नागेको त होइन नि, समय दिएको समय लिएको हो। अरू दलले हतारमा निर्णय गरे, हामीले हतार गरेनौँ, हामीले समय लियौँ। त्यसैले गर्दा यसलाई चाहिँ हामीले कानुन पद्धति र विधि नागेर लिएको समय पनि होइन र युवा भन्दैमा जहिले पनि हतारमा निर्णय लिन्छ होइन नि, युवाले समय लिएर आवश्यक अध्ययन गरेर पनि निर्णय लिन्छ भन्ने पनि त भाषा बुझ्न सक्छ। ठिक छ, अब वैशाख 10मा उपनिर्वाचन तोकिएको छ होइन, अब नेपालका राजनीतिक दलहरूको भर हुँदैन भन्ने कुरामा दुई मत रहेन। तोकिएको उपनिर्वाचन सरकारमै बसेकाहरूले भाड्लान् कि भन्ने किसिमको भयमा तपाईँहरू हुनुहुन्छ जस्तो पनि देखिन्छ। अब यसकारण त्यो चुनावसम्म सरकारलाई नचिड्याउने नीति अन्तर्गत रहेर तपाईँहरू सरकारसँग नतमस्तक भए जस्तो गर्नुभएको हो कि अथवा के हो त, यसबारे बताइदिनुहोस् त। होइन, त्यसमा दुईटा पाटोबाट हेर्न सकिन्छ, एउटा उम्मेदवारको बारेमा, एउटा निर्वाचन प्रक्रियाको बारेमा। निर्वाचन प्रक्रियाको बारेमा हामी कतै पनि भयभीत छैनौँ, किनकि हामी जित्ने कुरामा कति % भोट ल्याउँछौँ, गत निर्वाचन भन्दा बढाउँछौँ कि अलि 2-4% घट्छ भन्ने मात्र कुरा हो। यसमा जित्छौँ कि हार्छौँ भन्ने कुरै छैन होइन। हामीलाई निर्वाचनमा जाँदै गर्दाखेरि चितवन 2मा हाम्रो सभापतिको निर्वाचित हुने परिणामको लागि कुनै गठबन्धन आवश्यक पनि छैन। अब के हो भने एउटा निर्वाचन प्रक्रियाको कुरा हो, अर्को उम्मेदवारीको कुरा हो। उम्मेदवारीको कुरामा अस्ति आएको कुरा नागरिकताको उहाँले प्रक्रिया पुर्याइसक्नुभयो। अध्यागमन विभागले उहाँले पासपोर्ट कतै दुरुपयोग गर्नुभएको छैन भनेर क्लिन चिट दिइसक्यो, तर अपूर्ण पाठ पनि आइसक्यो। त्यो सबै कुराले त उम्मेदवारीको लागि योग्य हुनुहुन्छ भन्ने कुरा त देखाइसक्यो स्पष्ट रूपमा। कानुनको विद्यार्थीले स्पष्ट रूपमा त्यो बुझ्न सक्छ कि उहाँ योग्य उम्मेदवार हुनुहुन्छ। र अर्को कुरा भयो निर्वाचन प्रक्रियाको रूपमा, निर्वाचन प्रक्रियामा निर्वाचन आयोगले नीति तय गरिसकेपछि हामी निर्वाचनमा गइसक्यौँ, उम्मेदवारी दर्ता गर्न मात्र बाँकी हो। र अर्को कुरा के हो भने अर्को योभन्दा अघिल्लो निर्वाचनमा सबै उम्मेदवारहरू, म लगायत मेरा साथीहरू, मित्र, सहकर्मी र सहयात्रीहरू आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा उहाँहरू खटिनु भएको थियो, आफ्नो आफ्नो उद्देश्य थियो। तर यसपालि त हामी सबैजना सेन्ट्रलाइज एफोर्ट लगाएर एउटै निर्वाचन क्षेत्रमा जान्छौँ र हामी पहिलाको भन्दा धेरै प्रतिशत मत लिएर आउँछौँ। हाम्रो लक्ष्य नै त्यो हो। जित्ने हार्ने कुरामा त हामी चिन्तित नै छैनौँ, पहिलाको भन्दा कति प्रतिशत मत धेरै बढाउने भन्ने कुरामा छौँ हामी। हजुर, ठिक छ माननीयज्यू, अब फरक प्रसङ्ग, यो तातिएको प्रसङ्ग, यो प्रसङ्ग पनि म तपाईँलाई जेस कोट्याइहाल्छु। जस्तो अहिले प्रधानमन्त्री प्रचण्ड विरुद्ध 5000 मान्छे मारेको जुन उहाँले अभिव्यक्ति दिनुभएको थियो, यसका सम्बन्धमा सर्वोच्चमा चाहिँ निवेदन परेको छ होइन, विशेष गरी यो निवेदन दर्ता पनि भएको छ। प्रधानमन्त्रीलाई न्यायिक कठघरामा उभ्याउनुपर्छ भनेर यो दलहरू बीच पनि एक किसिमको एउटा मतभेद देखिएको छ, विभिन्न किसिमका धारणाहरू दलहरूबाट आइरहेको छ। तर तपाईँहरूको स्पेसिफिक दलको कुनै धारणा चाहिँ आएको देखिएन। यसमा तपाईँहरूको धारणा के हो, सार्वजनिक भएको छ कि छैन भन्न मिल्छ भने भनिदिनुहोस् न। म तपाईँको प्रश्नको जवाब यसरी दिन्छु कि जसरी हाम्रो नेताको बारेमा नागरिकता र पासपोर्टको मुद्दा अदालतमा रहँदै गर्दाखेरि हाम्रो कुनै सांसदको कुनै सार्वजनिक अभिव्यक्ति तपाईँले देख्नु भएन होला। अरू दलको नेताको लागि त्यस्तो कुनै मुद्दा भएको भए कतिवटा सहरमा टायर बोलिसके हुन्थ्यो होला, कतिवटा सहर बन्द आयोजना गरिसकेको हुन्थ्यो होला, तर हामी मौन थियौँ किनकि हामी संविधान र यहाँको न्याय प्रणालीमा विश्वास गर्छौँ। अहिलेको मुद्दामा पनि जुन न्याय प्रणालीमा र संवैधानिक न्याय प्रणालीमा गइसकेको मुद्दाको बारेमा मैले सार्वजनिक अभिव्यक्ति दिन मिल्दैन, किनभने मेरो आफ्नै नेतामा न्यायको कुनै प्रश्न खडा हुँदै गर्दाखेरि त हामी मौन बस्यौँ भने अनि अरू दलको नेताको बारेमा प्रश्न उठ्दै गर्दाखेरि हामी कसरी बोल्छौँ? बोल्नु मिल्दैन, किनकि मलाई यहाँको न्याय प्रणालीमा विश्वास छ होइन। त्यो मुद्दा संवैधानिक न्याय प्रणालीमा गइसकेपछि मैले कुनै पनि सार्वजनिक अभिव्यक्ति दिनु हुँदैन, किनभने मैले मेरो आफ्नै नेताको बारेमा त बोलिनँ भने
म अरू नेताको बारेमा किन बोल्छु? तर 9 दलीय गठबन्धनले यो विषय सर्वोच्चले हेर्ने विषय होइन, नियमित अदालत प्रक्रियाबाट यो विषय टुङ्गिने विषय होइन भनेर भनेको छ। यो विषय चाहिँ सर्वोच्चले हेर्ने विषय होइन, तपाईँहरूको दृष्टिमा चाहिँ यो विषय सर्वोच्चले हेर्न मिल्ने विषय हो कि होइन? यति त भन्न मिल्छ होला नि। हामी औपचारिक रूपमा अहिलेसम्म हातेका छैनौँ। हजुर, हस्, उहाँहरूले दिनुभएको स्टेटमेन्टको अनरसिप म लिन्न। हस् माननीयज्यू, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि उठेका केही प्रश्नहरूबारे केन्द्रित रहेर हामीले सवाल जवाफ गऱ्यौँ। पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानुहोला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, धान रोप्ने विधि किताबमा पढेर मात्रै खेतमा धान फलाउन सकिएला? खाना पकाउने विधि किताबमा पढेको व्यक्तिले होटेलको किचन सम्हाल्न सक्ला? सैद्धान्तिक ज्ञानले मात्रै नपुग्ने र प्रयोगात्मक अभ्यास अपरिहार्य हुने क्षेत्रमध्येको एक चिकित्सा क्षेत्र पनि हो। प्रचलनमा रहेका विभिन्न प्रकारका उपचार विधि मध्ये आयुर्वेदको औपचारिक पढाइ हुने आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरका विद्यार्थीले बिरामीलाई छुनै नपाई पढाइ पूरा गर्दा रहेछन्। यो कुरा हामीले भनेका होइनौँ, त्यहीका विद्यार्थीले गुनासो गरेका छन्। केही दिन अघि त आन्दोलन नै भएको थियो। अहिले पनि धेरै मानिसहरूलाई आयुर्वेदमा विश्वास छ, तर वैद्यकै प्रमाणपत्रमा शङ्का हुन्छ भने आयुर्वेद मात्रैले के गर्न सक्छ र? मामिला आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पतालको मात्र होइन, नेपालमा आयुर्वेद पढेका डाक्टरहरूलाई कसरी हचुवामै प्रमाणपत्र बाँड्ने गरिएको छ भन्ने प्रश्न मुख्य हो। यो रिपोर्ट हेर्नुहोस्। आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरले चिकित्सा शिक्षा आयोगले तोकेको मापदण्ड पूरा नगरी विद्यार्थी उत्तीर्णको प्रावधान लागू गर्न खोजेको भन्दै सोही शिक्षण संस्थाका विद्यार्थी आन्दोलित भएका छन्। चिकित्सा शिक्षा आयोगले प्रयोगात्मक अभ्यासका लागि तोकेको कुलदिनको 10% पनि नपुग्ने, तर त्यस्तैमा दक्ष चिकित्सकको प्रमाणपत्र दिने प्रयत्न भएको भन्दै विद्यार्थी चिन्तित छन्। ब्याचलर अफ आयुर्वेद मेडिसिन एन्ड सर्जरी BAMS 22औं ब्याचका विद्यार्थी आन्दोलनमा उत्रिएसँगै आयुर्वेद तर्फका चिकित्सकहरूको प्रयोगात्मक अभ्यास राम्रो नहुने गरेको तथ्य पनि बाहिरिएको छ। आयुर्वेद क्याम्पसका विद्यार्थीहरूले हाम्रो कार्यालयमा आएर प्रयोगात्मक अभ्यास बिनाको ज्ञान उपचारमा प्रभावकारी हुन नसक्ने र हचुवाको भरमा चिकित्सा विज्ञान उत्तीर्णको प्रमाणपत्र दिँदा गुणस्तर कायम रहन नसक्ने बताएका छन्। एकजना पेसेन्ट 1 महिनामा, कति पञ्चकर्ममा त पेसेन्टै हुनुहुन्न है। यसमा जहाँ चाहिँ हामीले 1-1 महिना गर्नुपर्छ क्या पोस्टिङ। अब महिनाभरि बसेर एउटा पनि बिरामी नजाँचेपछि उहाँ भन्नुहोस् न, व्यावहारिक रूपमा कस्तो चिकित्सक बन्छ होला? कोही स्वाभाविक छ? अनि यत्रो झुट हुँदाहुँदै, यत्रो कमी हुँदाहुँदै के आधारमा यो कस्तो भने कुरो हो त यसको जिम्मेवार क्या? अलिकति पनि सोच्नु पर्यो नि त। कसले सोच्नु पर्ने? हिजो आइएमएले हामीलाई इन्ट्रान्स त लिनुभयो, उहाँहरूले कमसेकम एकचोटि आएर त्यहाँ हामीलाई पठाउनुभन्दा अगाडि उहाँहरूले अलिकति हामीले पठाउँदै गरेको छ विद्यार्थी। के उहाँलाई भेडा बाख्रा जस्तो खुजा थियो, अब जे हुन्छ हुन्छ भनेर त भएन। BAMS का विद्यार्थीहरूका लागि 5.5 वर्षको पाठ्यक्रम तय गरिएको छ, जसमा 4.5 वर्ष सैद्धान्तिक ज्ञान दिइन्छ भने 1 वर्ष प्रयोगात्मक अभ्यास हुन्छ। यसका लागि चिकित्सा शास्त्र अध्ययन संस्थान IOM ले निर्धारण गरे बमोजिम विद्यार्थीले 14,50,000 रुपियाँ शुल्क क्याम्पस प्रशासनलाई बुझाइसकेका छन्। तर इन्टर्नसिपको बेला अवधि छुट्याउन लागि भन्दै विद्यार्थीहरूले आन्दोलन गरेका हुन्। चिकित्सा शिक्षा आयोगको मापदण्ड अनुसार BAMS का विद्यार्थीले 100 बेडको आयुर्वेदिक अस्पतालमा प्रयोगात्मक अभ्यास गर्नुपर्छ। यस्तो अस्पतालको बहिरङ्ग विभाग OPD मा प्रतिदिन 200 भन्दा बढी बिरामीको चाप हुनुपर्ने हुन्छ। विद्यार्थीहरूलाई इन्टर्नका लागि कीर्तिपुर स्थित आयुर्वेद अस्पतालमा पठाइएको छ, तर त्यो अस्पतालमा 50 बेड मात्रै छ, तर ती बेड पनि खाली छन्, बिरामी छैनन्। चिकित्सा शिक्षा आयोगको मापदण्ड अनुसार विद्यार्थीले इन्टर्न गर्ने अस्पतालमा वर्षमा कम्तीमा 60,000 बिरामीको आउजाउ हुनुपर्ने हुन्छ। विद्यार्थीको दाबी अनुसार कीर्तिपुर अस्पतालमा वर्षमा 60,000 होइन 4,000 बिरामी आउजाउ गर्ने अस्पतालमा इन्टर्न गर्नु परिरहेको छ। चिकित्सा शिक्षा भोलि हामीलाई नेपाल आयुर्वेद मेडिकल काउन्सिलले दक्ष चिकित्सक भनेर लाइसेन्स दिनुहुन्छ, तर हामीले त महिनामा 2-1 पेसेन्ट हेर्दैमा हुँदै। अब हाम्रो कस्तो सिस्टम हुन्छ भन्दाखेरि 1 वर्षको पोस्टिङमा हामीले हप्तामा 6 दिन OPD मा बस्नुपर्ने हुन्छ र 1 दिनमा 8 घन्टा OPD मा बिताउनु पर्ने हुन्छ। तर यहाँ देखियो भन्दाखेरि 48 घन्टा 6 दिनमा यहाँको डाटा अनुसार हेर्ने भने 6 दिनमा एउटा पेसेन्टको हिसाबले हेर्ने भने 8 घन्टा भनेपछि 48 घन्टामा 48 घन्टामा जम्मा 1-2 पेसेन्ट हेरेर
हामी चाहिँ प्र्याक्टिकल गर्ने बेला यस्तो हेर्छ हामी त कस्तो चिकित्सक बन्छौँ त। आयुर्वेद अस्पतालको बहिरङ्ग विभागमा त बिरामीको चाप अझै कम छ। महिनामा एक बिरामी जाँचेर शिक्षण अस्पतालले कुनै विद्यार्थीलाई स्नातकको प्रमाणपत्र दिन्छ भने त्यस्तो चिकित्सकले कस्तो उपचार गर्ला? इन्टर्नको व्यवस्था राम्रो नहुँदा जनस्वास्थ्यमा खेलबाड गरेसरह हुने विद्यार्थीको भनाइ छ। आज हामीले आयुर्वेद जस्तो फिल्ड किन तल धराशायी भएको छ भनेर बोल्ने हामी नबोले को बोलिदिन्छ? अरूको फिल्डले यो समस्या बुझ्छ। आज यो समस्या त तपाईँको 100 वर्ष अगाडिको रहेछ। 100 वर्ष अगाडि नरदेवी आयुर्वेद हस्पिटललाई 100 बेडको भनेर भनिन्थ्यो। अहिले पनि 100 वर्षको इतिहासपछि पनि 107 वर्ष भयो नरदेवी आयुर्वेद हस्पिटल खोलेको। आज पनि 100 बेडै जस्तो छ। हाम्रो आन्दोलन चाहिँ फर्स्टमा सुरु भएको चाहिँ यो कलेजबाट नभएको हाम्रो इन्टर्नसिपको कुराले गर्दा आन्दोलन चाहिँ सुरु भएको हो। तर यसलाई चाहिँ हामीले बुझ्दै जाँदाखेरि चाहिँ हाम्रो के भन्छ आयुर्वेदलाई नै हेर्नुपर्ने जुन माथिल्लो निकाय छ सबैले नै के भन्छ त्यसलाई पन्छाएर राखेको रहेछ भन्ने चाहिँ हामीले बुझ्न आयौँ। त्यो चाहिँ सायद हामी इन्स्टिट्युटमा भएको भएर चाहिँ हामीलाई इन्स्टिट्युटमा चाहिँ टियुबाट नै दबाएर राखेको हो। त्यहाँ चाहिँ के भन्छ टिचरहरू पूर्ति नगर्ने, प्रोफेसरहरूलाई राम्रोसँग के भन्छ नदिने, प्रोफेसर खाली भइसकेपछि त्यसलाई चाहिँ कसरी के भन्छ सम्बोधन गर्ने भन्ने त्यो त्यस्तो केही पनि नभएको रहेछ। 1 वर्ष इन्टर्न घटाएर 9 महिने बनायो, पुनः बढाइयो। आयुर्वेद शिक्षण अस्पतालका विद्यार्थीका लागि आयुर्वेद चिकित्सालय नरदेवी र आयुर्वेद क्याम्पस कीर्तिपुरमा 6 महिना इन्टर्न गराउने प्रबन्ध पहिले गरिएको थियो। तर एकाएक नरदेवी स्थित चिकित्सालयमा हुने इन्टर्नलाई 6 महिनाबाट घटाएर 3 महिने बनाइयो। कलेजले यस्तो शैली देखाएपछि विद्यार्थी आन्दोलित हुन पुगे। कलेज प्रशासन र विद्यार्थीबीच इन्टर्नको अवधि नघटाउने सहमति भएपछि हालका लागि यो मामिला टरेको छ। 18 दिनदेखिको विद्यार्थी आन्दोलन पनि फिर्ता भएको छ। सहमति पत्रमा आयुर्वेद क्याम्पसका विद्यार्थीलाई कम्तीमा 6 महिना नरदेवी आयुर्वेद अस्पतालमा इन्टर्नसिप गर्न दिने उल्लेख छ। जस अनुसार BA-MS सकेका 30 विद्यार्थी मध्ये 15 जनाले नरदेवी अस्पतालमा र 15 जनाले कीर्तिपुरमै इन्टर्नसिप गर्नेछन्। त्यसलाई 6 महिनापछि सुरुमा नरदेवीमा इन्टर्न गरेकाका लागि कीर्तिपुरमा र सुरुमा कीर्तिपुरमा गरेकालाई नरदेवीमा इन्टर्नसिप गराइने सम्झौतामा उल्लेख छ। यता क्याम्पसले पनि आफ्नो गल्ती स्वीकार गरेको छ। क्याम्पस प्रमुख शिवमङ्गल प्रसादले चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको मापदण्ड अनुसार इन्टर्न गराउन मुस्किल रहेको स्वीकार गरेका छन्। उनले नेपालमा आयुर्वेदिक अस्पतालको संख्या कम रहेकाले विद्यार्थीले समस्या भोग्नु परेको उल्लेख गरेका छन्। दर्शकहरू, यस विषयमा हामीले क्याम्पस प्रमुखसँग प्रत्यक्ष रूपमा संवाद गर्ने कोसिस गरेका थियौँ तर सम्भव हुन सकेन। यद्यपि रिपोर्टले धेरै कुरा बताइसकेको छ कि यस्तो किसिमको लाचार अवस्थाले कसरी क्वालिफाइड डाक्टर उत्पादन हुन सक्ला, त्यो पनि 15 लाख रुपैयाँ खर्च गरेर यो अध्ययन गरिरहेका छन् र यो पीडा यति बेला विद्यार्थीले पोखिरहेका छन्। यो प्रश्नको जवाब खोज्नै पर्ने भएको छ। यति बेला अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। पर्यटकीय नगरी चितवनको प्रमुख आकर्षणका रूपमा रहेका गैंडा धमाधम मृत फेला पर्न थालेका छन्। विश्वकै दुर्लभ वन्यजन्तु एकसिङे गैंडा नेपालमा पनि लोप हुने खतरा बढ्न थालेको छ। बुधबार मात्रै निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत सेरी पोस्ट नजिक एउटा गैंडा मृत फेला परेको छ। निकुञ्जको कोर क्षेत्रमा अन्दाजी 20 वर्षको भाले गैंडा मृत फेला परेको जनाइएको छ। खाग र खुर सुरक्षित रहेको अवस्थामा गैंडा मृत फेला परेको हो। यद्यपि गैंडा मर्नुको यकिन कारण भने अझै पनि पत्ता लागेको छैन। यसअघि गत माघ 6 गते तस्करले चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी नदी किनारमा 2वटा गैंडा मारेको अवस्थामा फेला परेका थिए। 14 वर्षको वयस्क पोथी गैंडा र सोही गैंडाको 4 वर्षको केटोलाई तस्करहरूले मारेका थिए। पोथी गैंडाको खाग काटिएको अवस्थामा फेला परेको थियो। 2वटा गैंडा विद्युतीय धरापमा पारेर मारेको अवस्थामा फेला परेका थिए। चालु आर्थिक वर्षको 6 महिनामा निकुञ्जमा चोरी सिकारीबाट गैंडा मारिएको यो पहिलो घटना भएको निकुञ्जको दाबी छ। तर कारण नखुलेर मर्ने गैंडाको संख्या धेरै छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा मरेका 11 मध्ये 8 गैंडा प्राकृतिक कारणबाट, 1 विद्युत करेन्ट लागेर र 2 चोरी निकासी गर्ने तस्करका कारण मरेका निकुञ्जले जानकारी दिएको छ। विश्वमै चितवन एकसिङे गैंडाको दोस्रो ठुलो वासस्थान भएको निकुञ्ज हो। सरकारले चितवन सहित पर्सा, बर्दिया र शुक्लाफाटा निकुञ्जमा गैंडा संरक्षण र प्रवर्धनका लागि विभिन्न कार्यक्रम आयोजना गर्दै आएको छ। तर वर्षेनी ठुलो संख्यामा गैंडा मरिरहेका छन्। गैंडा मर्नुको ठोस कारण पत्ता लागेको छैन र यसै विषयमा हामी थप कुराकानी गर्छौँ। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयका पूर्व चिफ वार्डेन हामीसँग यति बेला जोडिनु भएको छ, कमल कुवर हुनुहुन्छ। कुवर सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। धन्यवाद। अब हामीले विशेष गरी चितवन राष्ट्रिय निकुञ्जमा गैंडाको मृत्यु हुने क्रम यति बेला थामिएको छैन होइन। हिजो मात्रै एउटा फेरि गैंडा मृत भेटिएको अवस्था छ। चालु आर्थिक वर्षको कुरा गर्ने हो भने निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 13वटा गैंडा मृत फेला परिसकेका छन्। सबैभन्दा पहिले त यसलाई कसरी लिनुभएको छ तपाईँले? यहीँबाट सुरु गरे। खासमा यो चितवन राष्ट्रिय जुन गैंडाको मृत्यु दर छ त्यो अत्यधिक भयानक खालको छ। किन भन्दाखेरि
2016-17 पनि एकै वर्षमा 26वटा र त्यसपछि 18-19 मा 43वटा र त्यो 6 वर्षमा करिब 161वटा गैँडा मरेका थिए र हरेक वर्ष चाहिँ 20वटा भन्दा बढी गैँडा मर्नु भनेको करिब चाहिँ तपाईँको 4% भन्दा बढी चाहिँ हरेक वर्ष गैँडा मरिरहेको छ भन्दाखेरि तर ग्रोथ रेट चाहिँ हरेक वर्ष चाहिँ कति छ भन्दा 3% छ हैन र चाहिँ तपाईँको 2015 र चाहिँ तपाईँको 2021 भनेको 6 वर्षको गैँडाको संख्या वृद्धि दर चाहिँ 16.6% थियो भने 161वटा त्यो अवधिमा मर्दाखेरि चाहिँ तपाईँको चाहिँ मृत्यु दर कति थियो भने 26% थियो भने यो एकदमै काली लाग्दो अवस्था छ र हामीले चाहिँ जुन संख्यामा चाहिँ जनसङ्ख्या बढिरहेको छ त्यसको मृत्यु दर चाहिँ जन्म दर भन्दा मृत्यु दर बढी हुनु भनेको चाहिँ यो एकदमै चाहिँ अलिकति सोच्नुपर्ने अवस्था हो र अहिले पनि जुन तपाईँले भन्नुभयो तथ्याङ्क 11वटा मरिसकेका छन् यो आर्थिक वर्षमा अहिले चाहिँ अब साउनदेखि अहिलेसम्मको 6 महिना 5-6 महिनामा होइन यो हिसाबले चाहिँ प्राकृतिक कारणले मरे पनि अथवा चोरी शिकारबाट मरे पनि यो चाहिँ अलिकति गम्भीर विषय नै हो। अब निकुञ्जका अधिकारीहरूले बुढो भएर जुधेर वा अन्य दुर्घटनामा परेर चाहिँ गैँडा मर्ने गरेको दाबी गर्दै आएका छन्। अब तपाईँ लामो समय राष्ट्रिय निकुञ्ज कार्यालयको चिफ वार्डेनको जिम्मेवारीमा रहेर काम गर्नुभयो। निकुञ्जका अधिकारीहरूको यो दाबीमा चाहिँ कतिको सत्यता छ भन्ने ठान्नुहुन्छ तपाईँ? अब यो चाहिँ अब तपाईँको जन्म मृत्यु हुने कुराहरू रोग लाग्ने बुढो हुने कुराहरू त यो प्राकृतिक कारण यो सबै जीव जन्तुमा लागू हुन्छ वनस्पति त्यो कुरा लागू हुन्छ होइन तर जहाँसम्म अब तपाईँले अघि तथ्याङ्क भन्नुभयो माघ 6 गते पछाडि चाहिँ जुन अस्ति भर्खर मात्रै 20 वर्षको वयस्क भाले भनेर भन्नुभयो होइन विशेष गरी भालेहरू चाहिँ 13 वर्षपछि चाहिँ यो गतिसँग चाहिँ समागमको लागि चाहिँ प्रतिस्पर्धा हुन्छ त्यसमा चाहिँ भालेहरू चाहिँ जुत्दाखेरि चाहिँ भालेको चाहिँ एउटा भाले चाहिँ डेडली फाइट हुन्छ भनेको छ त्यसमा मृत्यु हुने सम्भावना त्यो भालेको चाहिँ जुधाइको कारणले पनि हुनसक्छ होइन तर चाहिँ त्यो अब तपाईँको त्यो पोस्टमार्टम रिपोर्टले चाहिँ यदि जुधेर होइन भनेदेखि त त्यसको ठ्याक्कै अब कति मार्च 6 गते चाहिँ जुन त्यो करेन्ट लगाएर मारियो त्यसकै नजिक नै हो यो जुन अहिले मृत्यु भएको सालले पनि होइन त्यो हिसाबले चाहिँ अब तस्करले मारेर त्यसपछि अनि तपाईँको त्यो खाखोर लान उनीहरूले नभ्याएको अथवा नसकेको त्यो हिसाबले पनि हुनसक्ने अवस्था पनि हुनसक्छ र त्यसको पोस्टमार्टम रिपोर्टले त्यसको तथ्याङ्क दिन सक्छ होइन अब त्यो करेन्ट लागेको अथवा प्राकृतिक कारणले मरेको अथवा रोग लाएर मरेको अथवा जुधेर मरेको भन्ने कुराहरू होइन। तर जुन यो मृत्यु दर छ यो एकदमै काली लाग्दो छ भनेर तपाईँ आफैले पनि भन्नुभएको छ कहीँ कतै कुनै रोग लागेका कारणले फैलिएका कारणले यो भएको हो कि मृत्यु दर बढेको हो कि के हो त यसको कुनै त्यस्तो किसिमको डायग्नोसिस भएको छ रोगहरू पहिचान भएको छ अहिलेसम्म त्यस्तो लाग्छ तपाईँ? खास गरी अब रोगको सन्दर्भमा त त्यति धेरै चाहिँ अब नेपालको सन्दर्भमा त्यति धेरै स्टडीहरू हुन सकेको त्यसमा चाहिँ अब त्यो टेस्टहरू हुन सकेको कुराहरू त कमै छ केही प्रयासहरू त भएको छ तथापि अब अहिले चाहिँ अब विभिन्न नदीहरूमा जुन नदीको पानीको प्रदूषणका कुराहरू होइन अब अहिले वातावरणीय प्रदूषणका कुराहरू पनि जुन छन् त्यसले पनि केही कुराहरू चाहिँ तपाईँको चाहिँ त अब त्यो रोगका कारण पनि हुनसक्छ अब त्यसको टेस्टिङ अथवा तपाईँको अब पहिलो कुरा त अब जुधेर मरेको भनेदेखि तपाईँको विशेष त पोस्टमार्टम रिपोर्टले चाहिँ त्यसको चाहिँ त्यसको यकिन गर्ला त्यसपछि अब त्यसको अब त्यो मरेको छ भने त्यसको भिसेरा टेस्टहरू अथवा अरू चाहिँ जति पनि चाहिँ डायग्नोस्टिक गर्ने कुराहरू त्यो पनि अर्को हुनसक्छ। अर्को कुरा त्योभन्दा अर्को बाहेक चाहिँ अब अस्तिको जस्तै गरेर करेन्ट लगाएर मार्ने अथवा अरू गोली लगाएर मार्ने अनि त्यसपछि अब त्यो अब पोस्टमार्टम गर्दाखेरि गोली भेटिएन भन्ने कुराहरूले मात्रै पनि अब त्यो कोचिङ पनि भएको हुनसक्छ होइन। यस्तो अब 3टा कारण हुनसक्यो एउटा रोगको कारणले हुनसक्यो एउटा अब प्राकृतिक जुधाइको कारणले हुनसक्यो अर्को कुरा चाहिँ कोचिङको कारणले हुनसक्यो। अब त्यसको चाहिँ अलिकति तथ्यगत हिसाबले त्यसलाई विश्लेषण गरेर त्यसको यकिन गरेर त्यसको प्रमाणको आधारमा ठिक छ। अब चोरी सिकारीले भनौँ भने चोरी सिकारीले मार्ने घटना अहिले नियन्त्रणमा आएको भनेर निकुञ्जले दाबी गरेको छ तर सिकारीले गैँडा मारिरहे पनि घटना बाहिर नआएको कारण चाहिँ मृत्युदर बढिरहेको छ अथवा यो भनौँ न घटना बाहिर आएको छैन चोरी सिकारीकै कारण हो भन्ने आशंका पनि कति भएको छ। निकुञ्जका अधिकारीहरूले चाहिँ घटना लुकाए जस्तो लाग्छ तपाईँलाई यस्तो पनि हुन्छ? अब त्यस्तो अब आफूलाई चाहिँ आक्षेप आउँछ भन्ने हिसाबले त्यस्तो पनि हुनसक्छ होइन। अब खास गर्न फेरि हामीले त्यसको मैले अघि पनि भने पोस्टमार्टम गर्ने कुराहरू त्यसको गोली लागेको कुराहरू अथवा करेन्ट लगाएर मरेको कुराहरू मूलत त्यसमा रोग लागेर मर्ने कुरा त अब त्यो 20 वर्षको अलिकति सम्भावना कमै हुन्छ होइन। अब जुधेर मरेको हो भने ठुलो घाउको कारणले
तपाईँको भाले जुत्दाखेरि चाहिँ डेडली फाइटको हिसाबले चाहिँ त्यो त्यस्तो खालको अवस्था हो भने मात्रै हुन्छ होइन। तर भने अब त्यो सम्भावना पनि रहन्छ, किनभने आफूलाई चाहिँ तपाईँको अब्जस्टबाट जोगाउनको लागि अब त्यो प्रयासहरू तपाईँको गर्ने कुराहरू चाहिँ अब प्रशासनले चाहिँ अब्जस्टबाट जोगिनको लागि अब मातृ निकायबाट अथवा चाहिँ आम रूपमा नागरिकबाट अथवा मिडियाबाट होइन जनताबाट पनि त्यो आत्मबाट जोगिन त्यस्तो गरेको पनि हुन सक्ने सम्भावना रहन्छ। तर पनि तथापि यकिन गर्नको लागि त अझै त्यसको प्रमाण तथ्यको आधारमा मात्रै अब यकिन गर्नुपर्ने हुन्छ। अब खाकका लागि गैँडा मारिन्छ भनेर भन्ने गरिन्छ, खाकको व्यावहारिक उपयोगिता के हुन्छ यसबारे बताइदिनुहोस् छोटोमा। खासमा खाकको दुईटा हिसाबले प्रयोग गरेको चाहिँ तथ्याङ्क देखिन्छ। एउटा चाहिँ यो चाइनिज ट्रेडिसनल मेडिसिनमा युज गर्छन् उनीहरूले, यो चाहिँ तपाईँको यो जुन उनीहरूको मिसबिलिभ अंधविश्वास छ, उनीहरूको अंधविश्वासको कारणले त्यो औषधियो रूपमा खाने प्रयोग गर्ने कुराहरू गर्छन्, एउटा चाइनिज मेडिसिनमा युज गर्छन्। अर्को चाहिँ तपाईँको विशेष गरी यो धनी धनाढ्यहरू अरबियन देशकोहरूले चाहिँ यो चुप्पीमा अथवा चाहिँ आफ्नो विभिन्न चाहिँ ड्रयरहरूमा चाहिँ त्यसमा चाहिँ खाकको उनलाई अब खाक प्रयोग गरेको भन्ने कुराहरू त्यो एकदम धेरै कम पर्सेन्ट 1-2% मात्रै त्यस्तो खालको हो होइन। र त्यसपछि अब यो पहिला हिन्दू धर्ममा पनि विशेष गरी यो चाहिँ तर्पण दिने कुरामा प्रयोग हुन्थ्यो, तर अहिले अब नेपालमा चाहिँ यो डरले गर्दाखेरि यो खाकको चाहिँ कारोबार डरले गर्दाखेरि त्यो प्रचलन छैन। हो, तपाईँले ठ्याक्कै भनेको यो अब जस्तो श्राद्धमा खगोतेबाट तर्पण दिने भन्ने किसिमको जुन कुरा छ नि, यो त्यसका लागि गैँडाको खाक नै चाहिने भन्ने कुरा चाहिँ के हो खासमा यसबारे अलिकति यो चाहिँ पहिला हो होइन। जस्तो तपाईँको दरबारियाहरूले पहिला चाहिँ खाक नै प्रयोग गर्थे होइन, उनीहरूले मारेर खाक नै प्रयोग गर्थे, त्यसको नक्कल गरेर अझै पनि त्यो कुराहरू गर्ने सिकाइ गर्ने होइन। पछि चाहिँ छाला प्रयोग गर्ने, पछि तपाईँको त्यो एउटा चाहिँ हड्डी हुन्छ चाहिँ नाक र चाहिँ तपाईँको नाक र त्यो खाक जोड्ने एउटा चाहिँ खगौतो भन्ने सानो एउटा कप जत्रो हुन्छ, त्यस्तोमा पनि दिने गरेको त्यस्तो खालको थियो। तर त्यो अहिले चाहिँ नेपालको चाहिँ खास गर्न त्यो धार्मिक प्रयोजन चाहिँ एकदमै लुप्त भइसकेको छैन। अब भनौँ केहीले अलिअलि गरेर होला, तर विशेषतः यो चाहिँ तपाईँको अहिले पनि अब इन्डियाबाट, नेपालबाट, अफ्रिकाबाट अथवा भियतनाम अथवा सबै देशबाट मूलत जाने चाइनाहरू अथवा भियतनामतिर पनि होइन, र 95% भन्दा बढी चाहिँ खागहरू चाहिँ अब चाइना नै जान्छ अहिले पनि वर्ल्ड वाइड नै होइन। अब यो सबै निकुञ्जका सबै गैँडाहरूको खाग निकालेर निकुञ्जले राखे हुँदैन अथवा के मर्छ हुन्छ, के हुन्छ यो यसबारे बताइदिनु। खाग काटेर राख्यो भने के हुन्छ, गैँडा मर्छ? अब यो त तपाईँको हरुवा दाउको हरुवा दाउको के भनेजस्तै हो होइन। अब त्यो त तपाईँको संरक्षण गर्न नसकेपछि अब त्यो राख्ने भन्ने कुरा भन्दा नि त्यो जनावरको अब पहिलो कुरा त उसको अब त्यसको सुन्दरता ब्युटी भनेकै अब एक गैँडा हो। अब त्यसलाई हामीले जोगाउन पर्छ। खास गर्न चाहिँ गैँडालाई हामीले एउटा त्यहाँको पर्यावरणको हिसाबले, सूर्य संरक्षणको हिसाबले, वातावरण सन्तुलनको हिसाबले जोगाउनु पर्छ भन्ने कुरा हो होइन। त्यसो भएर चाहिँ अब त्यो हामीले त्यत्रो नेपाली सेना छ, त्यत्रो नेपाली जनताहरू छन्, सारा अब सङ्घ संस्थाहरू, सारा कुराहरू छँदैछन्। त्यसमा चाहिँ तपाईँको अब केही सीमित चाहिँ तपाईँको चोर तस्करहरूसँग डराएर चाहिँ तपाईँको चाहिँ अब हामीले खाक काटेर राख्यो भने हामी सुरक्षित हुन्छौँ, आनन्दसँग सुखी हुन्छ भन्ने खालको सोच्नु भनेको त त्यो त तपाईँको देशको अवस्था जस्तै हो त्यो पनि होइन। तर पनि गैँडाको मृत्युदर बढिरहने, विज्ञहरू निकुञ्जमा गएर के भएको भनेर धाइरहने, यो चाहिँ समाधानै उपलब्धिमूलक भएन भने त के गर्ने त? त्यसको विकल्प पनि त केही सोच्नु पर्ला नि। त्यस्तो तपाईँको विकल्पलाई त हामीले त्यसको रोगको उपचारका हिसाबले, त्यसको वासस्थान व्यवस्थापनको हिसाबले होइन, जति पनि तपाईँको वासस्थानमा हुने चाहिँ पानीका क्षेत्रहरूलाई शुद्धिकरण गर्ने कुराहरू होइन, उसको चाहिँ घाँसे मैदान व्यवस्थापन गर्ने कुराहरू, त्यसपछि जहाँ चाहिँ अब हाई डेन्सिटी छ त्यो डेन्सिटीलाई चाहिँ अलिकति सिफ्ट गरेर अर्को ठाउँमा सिफ्ट गर्ने कुराहरू होइन, त्यो पनि हुनसक्छ। त्यसो हुनाले म्यानेजमेन्टको विभिन्न टुलहरू छन्। अनि त्यसपछि तपाईँको त्यसको पपुलेसन चाहिँ ग्रोथको चाहिँ जुन अवस्था छ, त्यसको चाहिँ मृत्यु दर छ, त्यो मृत्यु दरलाई घटाउने उपायहरू चाहिँ गर्न सक्ने अवस्था हुन्छ। त्यसको वैज्ञानिक तरिकाहरू, व्यवस्थापकीय तरिकाहरू अप्नाउनु पर्ने हुन्छ। अब त्यो चाहिँ के छ भन्दाखेरि व्यवहारमा चाहिँ देखिनु पर्ने हुनु पर्यो होइन। त्यो चाहिँ हुनको लागि चाहिँ के छ भने अब हाम्रो देशको अवस्था नै के छ भन्दाखेरि अब राजनीतिक हिसाबले होइन, तपाईँको प्रशासनिक हिसाबले, न्यायिक हिसाबले चाहिँ तपाईँको गडबड छ त भनेपछि त्यो चाहिँ गैँडा संरक्षण पनि त्यसबाट अछुतो रहँदैन नि। त्यसमा भ्रष्टाचार, अनियमितता, बेरोजगारी, तपाईँको महँगी, बलात्कार, हत्या, हिंसाका कुराहरू होइन, गरिबीका कुराहरू होइन, तपाईँको चाहिँ दलाली भ्रष्टाचारीका कुराहरू छँदैछन्। त तपाईँको त्यसभित्र चाहिँ त्यो निकुञ्जको चाहिँ तपाईँको गैँडाको पनि त्यसमा चाहिँ अछुतो रहँदैन। त्यहाँ पनि तपाईँको भ्रष्टाचार, अनियमितता खालका कुराहरू होइन,
त्यो कुरा त्यसमा जोडिन्छ। हस् कमल सर, यो समय र संवादका लागि धन्यवाद। यसबारे विस्तृतमा हामी तपाईँसँग फेरि पनि कुराकानी गरौँला। अहिलेका लागि धेरै धेरै धन्यवाद सर। हस्, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, यो अत्यन्त गम्भीर विषय हो, किनभने विश्वकै दुर्लभ वन्यजन्तु एकसिङे गैंडा नेपालमा पनि लोप हुने खतरा बढिरहेका बेला यसको मृत्युदर झन बढिरहेको अवस्था छ। यति बेला कोही दर्शक हामीसँग भाइबरमा जोडिनु भएको छ। कार्यक्रमको अन्त्यमा पनि छौँ, उहाँसँग कुराकानी गरिहालौँ छोटो। नमस्कार, कहाँबाट जोडिनु भयो? यहाँको शुभ नाम? नमस्ते, मेरो नाम चाहिँ रिना माया गोले हो सर। हजुर, म चाहिँ कुवेतमा छु। कुवेतबाट तपाईँ कुवेतमा के समस्या पर्नुभयो? के का लागि हामीलाई सम्पर्क गर्नुभयो? सम्पर्क मलाई चाहिँ अब त्यो प्रकाश थापाले मलाई असारको साउनको 4 गते मलाई उडान गरेर यहाँ कुवेतमा पढाउनु भएको थियो। हजुर। अनि त्यसैले अनि काम गर्न सकेन। 6 महिना 4 दिन काम गरेँ, अनि सकेन। अफिसमा आएर बसिरहेको, अफिसमा पनि तता दिने यस्तो उस्तो पैसा तेरो एजेन्टलाई भनेर पैसा गरेर के अरे नेपाल जाने भए जा, नत्र भने तँलाई कहाँ लगिदिन्छु, कहिले के गरिदिन्छु, कहिले पुलिसले उठाएर लान्छु भनेर धम्की दिने राख्ने, बाहिरबाट चुपुल लाउने राख्ने गरिरहेको छ। हजुर। अनि पैसा नेपाल जानु पर्यो यस्तो गरेर भन्यो भने 4 लाख 3-4 लाख 4.5 लाख यहाँको 1000 केटी पैसा तिरेर जाने भए भनेर एजेन्टलाई फोन गरेर यस्तो भनेर उ गर्दाखेरि त तपाईँलाई ठ्याक्कै त्यहाँ समस्या चाहिँ के भयो भन्नु त? काम गर्दा समस्या चाहिँ के भयो? काम गर्दा समस्या सर, टाउको दुखेर काम गर्न सक्दैन। मैले एकपल्ट टाउको दुखेको छ। हजुर, बिरामी पर्नुभयो? हजुर। ए, के भएर तपाईँले काम गर्न त्यो गाह्रो अप्ठ्यारो भएर बिरामी पर्नुभयो कि के भयो? अलिकति फ्रेममा आउनुहोस् त, यो फ्रेममा आउनुहोस् त। तपाईँ केही पनि देखिएन, नरुनुहोस्। आफ्नो समस्या के हो ठ्याक्कै भन्नुहोस् त, ताकि तपाईँको समस्या बुझेर हामीले तपाईँलाई सहयोग गर्न सकौँ। आफ्नो समस्या क्लियरली भन्नुहोस् त। फ्रेममा आउनुहोस्, फ्रेममा नरुनुहोस्। नरुनु होला, केही पनि नमान्नुहोस्, आफ्नो समस्या भन्नुहोस् त। अनि अहिले नेपाल जाने भनेर भन्दाखेरि यस्तो धम्की दिने 4 लाख 4.5 लाख पैसा तिरेर आएछ, नत्र भन्छ त्यही उ गरेर म भनिदिन्छु भनेर भन्छ। फोन गर्दाखेरि नम्बर ब्लक सबै वाट्सएपतिर सबैमा ब्लक हानेको छ। अहिले कन्ट्याक्टमै छैन। अनि तपाईँलाई त्यहाँ चाहिँ अहिले काम गर्न अप्ठ्यारो भएको हो? तपाईँ काम गरिरहनु भएको छ कि अथवा कसरी? मलाई टाउको दुख्ने समस्याले गर्दा म काम गर्न नसकेर म यहाँ आएर बसेँ। म अफिसमा आएँ, अफिसमा मैले मल खोज्ने राख्ने धम्की दिने गरेको छ। हजुर। ए, कति समय भयो तपाईँ त्यहाँ कोठाभित्रै बसेको? 1 महिना भयो सर, यहाँ आएर बसेको 1 महिना भयो। 1 महिनादेखि तपाईँ काममा जानु भएको छैन, काम गर्नु भएको छैन? हजुर हजुर। हस्, तपाईँको समस्या थप विस्तृतमा हामी बुझ्छौँ, हाम्रो टिमका साथीहरूले बुझ्नुहुनेछ। केही पनि नमान्नु होला, तपाईँलाई हामी सहयोग गर्ने कोसिस गर्नेछौँ। के भएको रहेछ त्यसबारे थप विस्तृत बुझ्छौँ। एजेन्टलाई पनि हामी सम्पर्क गर्छौँ, त्यहाँ स्थित कम्पनीलाई पनि हामी सम्पर्क गर्छौँ। तपाईँ रहनुभएको जुन अफिसमा हुनुहुन्छ हजुर, त्यहाँ तपाईँलाई अलिकति असुरक्षाको महसुस पनि भइरहेछ अहिले? तपाईँमाथि कुटपिट हुने, तपाईँलाई त्यस्तो किसिमको टर्चर हुने केही छ त्यस्तो? कुटपिट हुने गरेको छैन। तेरो म 1 महिना उ गरेर न त छिटो गरेर नेपाल गएर पैसा उ गरेर गएन भने तेरो म 1 महिनासम्म खोजेर राखिदिन्छु, यति त भन्छु सर। हस्, हामी अहिलेका लागि तपाईँसँग छुट्टिन्छौँ। केही नमान्नु होला, हाम्रो टिमले तपाईँलाई तत्काल सम्पर्क गर्नेछ। त्यस पछाडि हामी तपाईँलाई मद्दत गर्ने कोसिस गर्छौँ है त? हुन्छ सर। नरुनुहोस् है त, केही पनि नमान्नु होला, हामी सहयोग गर्छौँ तपाईँलाई है। तपाईँ त्यही कोठामै बसिरहनु भएको छ, बाहिर निस्किन पाउनु भएको छैन? चाबी लगाइदिएको छ? कसले लगाइदियो चाबी? बाहिरबाट चाबी लगाएर राख्छ, यिनीहरू बाहिर जाने बेलामा यहाँको मान्छेहरू, अनि भित्र चाबी लगाएर राखिदिन्छ। ए, अनि बाहिर निस्किन पाउनु भएको छैन? दिनभरि कोठाभित्रै बस्नुहुन्छ? दिनभरि कोठाभित्रै हो सर। अनि तपाईँलाई खाना दिइएको छ कि छैन त? खाना त अलिअलि पकाएर उ गरेर बनाएर खान्छौँ। तपाईँ आफै बनाउनुहुन्छ? हजुर।
हस् केही नमान्नु होला, केही समय धैर्य गर्नुहोस् है, हामी तपाईँलाई मद्दत गर्छौँ, तपाईँलाई त्यहाँबाट निकाल्ने प्रयास हामी गर्छौँ, केही पनि नमान्नुहोस् है त। हस् अहिलेको लागि छुट्टिन्छु म तपाईँसँग। दर्शक महानुभावहरू, नेपाली चेली कुवेतबाट हामीलाई आफ्नो यातना सुनाइरहेकी छन् र उहाँको मद्दतमा हामी हाम्रो टिमलाई परिचालन गरेर उहाँको थप विस्तृत के भएको त्यसबारे बुझेर हामी उहाँलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। नेपाली चेलीहरूको यो विडम्बना, यो बाध्यता रहिआएको छ। हामी पटक पटक भनि पनि रहेका छौँ, सचेत पनि गराइरहेका छौँ कि हाम्रा छोरी चेलीहरूलाई यसरी विदेशमा बेचिने गरी नजानुस्, बुझेर मात्रै विदेश जानुस् भनेर भनिरहेका छौँ। तर पनि यो क्रम रोकिएको छैन। धेरै नेपाली चेलीहरूलाई विभिन्न किसिमको प्रलोभनमा पारेर त्यहाँ पुर्याइन्छ र त्यहाँ लगेर बेचिन्छ। यस किसिमको बाध्यता रहिआएको छ र कुवेतमा पछिल्लो समय नेपाली चेलीहरूलाई घरेलु कामदारका लागि भनेर धेरैभन्दा धेरै बेचिएको घटनाहरू हामीसम्म आएका छन्। यस विषयलाई फलोअप गर्नेछौँ। अब हामी जान्नेछौँ डिजिटल ब्याङ्किङ सचेत रहने र विशेष गरी यो डिजिटल ब्याङ्किङमा कसरी सचेत रहने, कसरी लाभ लिने भन्ने उपायहरू। यसका लागि न्युज 24 टेलिभिजनले डिजिटल ब्याङ्किङ अवेरनेस मन्थ जारी राखेको छ र यो अभियान मार्च 31 सम्म सञ्चालनमा रहनेछ। डिजिटल युगमा डिजिटल ब्याङ्किङ नबुझे पछि परिन्छ दर्शक महानुभावहरू। त्यसकारण डिजिटल ब्याङ्किङ बुझ्न न्युज 24 टेलिभिजन तपाईँले हेर्दै रहनुहोला। यसबारे हामीले सूचना सन्देश निरन्तर रूपमा प्रसारण पनि गरिरहेका छौँ। डिजिटल ब्याङ्किङ अहिलेको युगका लागि निकै आवश्यक कुरा हो। यसको सचेतनाका लागि, यसबारे जान्नका लागि तपाईँले न्युज 24 टेलिभिजन हेरिरहनुहोला भन्दै सँगसँगै हामीलाई थप समस्यामा पर्नुभएको छ भने सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 1660122424 टोल फ्री नम्बर रहेको छ। यसै गरी 9801572424 एनसेल नम्बर रहेको छ र एनटिसी नम्बर रहेको छ 9745615654। 24 घण्टा हाम्रो 24 हेल्प डेस्क तपाईँका लागि खुला रहनेछ। कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।